पदयात्रामा आदरणीय सिटिमेली जनसमुदाय हजुरहरुलाई म सम्बोधन गर्नुपर्दा यो पदयात्राको विशेषता हजुरहरुलाई बताउनु पर्दा यो विषयको खुलस्ता पार्नु पर्दा 30 वर्षको एउटा लक्ष्यलाई राखेर आज हामी सिक्किम डेमोक्रेटिक फ्रन्टको कार्यकर्ताहरू हामी 30 जना सिक्किमेली युवाहरू नाम्चीदेखि पदयात्रा गरेर नाम्ची एसडी पार्टी कार्यालयदेखि पदयात्रा गरेर हामी 4 मार्चको बिहान ग्यान्टोको हाम्रो पार्टीको एसडी पार्टीको मुख्यालयसम्म पुग्नेछौँ र सिक्किमको हितमा अघि बढिरहेको छौँ। हाम्रो पार्टी आज सत्तामा छैन तर पनि हामी सिक्किममा सिक्किमको जनताको पक्षमा जहिले पनि खडा छौँ। यसैले आजको दिनमा हामी अति सौभाग्यशाली छौँ। आज यो पार्टी 30 वर्ष हुन लागिरहेको छ। 4 मार्च आउँदो 2022 दिन यो पार्टीले 30 वर्षका स्थापना दिवस मनाइरहेको छ। त्यसको सिलसिलामा हामी नाम्ची पार्टीबाट आज पदयात्रा सुरु गर्न गइरहेछौँ र यो पदयात्राको विषयमा म आफ्नो सानो भूमिका सानो पृष्ठभूमि तपाईँलाई बताउन गइरहेको छु। विशेष रूपले यो पदयात्रामा आदरणीय सिक्किमेली जनसमुदाय हजुरहरूलाई म सम्बोधन गर्नुपर्दा यो पदयात्राको विशेषता हजुरहरूलाई बताउनु पर्दा यो विषयको खुलस्ता पार्नु पर्दा 30 वर्षको एउटा लक्ष्यलाई राखेर आज हामी सिक्किम डेमोक्रेटिक फ्रन्टको कार्यकर्ताहरू हामी 30 जना सिक्किमेली युवाहरू नाम्चीदेखि पदयात्रा गरेर नाम्ची एसडी पार्टी कार्यालयदेखि पदयात्रा गरेर हामी 4 मार्चको बिहान ग्यान्टोको हाम्रो पार्टीको एसडी पार्टीको मुख्यालयसम्म पुग्नेछौँ र हामी 30 जना युवाहरूले के गर्न सङ्केत गर्न चाहेको छ भने हामी 30 जनाले 30 वर्षको अन्तराललाई हामीले एउटा जुन हाम्रो यात्रा छ त्यो यात्रालाई हामीले आज सङ्केत गरेर हिँडिरहेको छौँ। विशेष रूपले यो यात्रा सुरु गर्दा हामी आज एउटा यो दिन हामी एउटा बहुत गर्वसाथ भनिरहेको छौँ। एसडिएफ सरकारले आफ्नो 25 वर्षको शासनकालमा सिक्किममा परिवर्तनमूलक कामहरू गरेको थियो। भूमिहीन जमिन आउने मान्छेले जमिन पाएको थियो, घर नआउने मान्छेले घर पाएको थियो, स्कुल जानु नपाउने विद्यार्थीले स्कुल जान पाएको थियो, स्कुल जाँदा आफ्नो लुगा फाटा युनिफर्म किन्न नसक्ने विद्यार्थीले युनिफर्म पाएको थियो, गरिबले सित्थैमा चामल पाएको थियो भने उच्च शिक्षाको निम्ति सिक्किममा कलेज व्यवस्था स्थापना भएको थियो। त्यति मात्र नभएर ल्यापटपहरूको वितरण भएको थियो भने सिक्किममा एसडिएफ पार्टी सरकार आउनुभन्दा केवल सिक्किममा त्यो जमानामा एउटै मात्रै डिग्री कलेज सिक्किममा थियो भने आज डिग्री कलेज सिक्किममा कतिवटा पुगिसकेको छ, सिक्किममा कतिवटा स्कुलहरू बढिसकेको छ भन्ने कुरा तपाईँहरूसँग बिजिकै हुनुहुन्छ। यो भन्दै जाँदा विशेष रूपले आज हामी सिक्किम एउटा खतराको घडीमा छौँ, सङ्केतको घडीमा छौँ। विशेष रूपले तपाईँहरूलाई सम्बोधन गर्नुपर्दा विशेष रूपले आदरणीय सिक्किमेली जनसमुदाय म तपाईँहरूलाई बताउन चाहन्छु हामीमा आज कोरोना जस्तो महामारीको कारण गर्दा हाम्रो जीवन टप्प भएको छ, हाम्रो समाजहरू टप्प भएको छ, हाम्रो समाजमा आत्मविश्वास गुमेको छ। म यति बेला कोरोनाको कारणले गर्दा जसले आफ्नो परिवारको सदस्यहरू गुमाउनु परेको थियो, आफ्नो आमा बाबा भाइ बहिनी छोरा छोरी गुमाउनु परेको थियो, आज त्यस्तो परिवारहरूलाई म याद गरिरहेको छु। त्यो परिवारको संवेदनामा म आफ्नो सहानुभूति प्रकट गर्न चाहिरहेछु। विशेष रूपले यसरी सम्झना गर्दा मलाई यो घडी डाक्टर सञ्जय उपेत्रीको ज्यादै याद आइरहेको छ। उहाँले सोकेथाङ हस्पिटलमा आफ्नो गरिब बिरामीहरूको स्याहार सुसार गर्दा गर्दै प्राणघातक हमलाको सामना गर्नु परेको थियो र उहाँ बित्नु भयो। आज उहाँको आत्मा शान्तिको निम्ति हामी यो पदयात्रामा उहाँलाई स्मरण गरिरहेको छौँ। उहाँको आत्माले शान्ति पाउन सक्छ, परिवारलाई हाम्रो सान्त्वना छ भन्ने मेरो विशेषले सम्बोधन गर्न चाहन्छु। यसरी सम्बोधन गर्दै जाँदा विशेष रूपले हाम्रो समाज मैले अघि भनिसकेको छु कोरोनाको कारणले गर्दा हामी सङ्कटको घडीमा छौँ। सिक्किमको युवाहरूले सिक्किमको खट्टी खाने मजदुरहरूले सिक्किमको विद्यार्थीवर्गले आफ्नो समयलाई यो कोरोनाको कारणले गर्दा धेरै नष्ट गर्नुभएको थियो। आज सिक्किमको समाज उठ्नुपर्छ, सिक्किमको समाज जाग्नुपर्छ। आज हामी तपाईँहरूको साथमा छौँ, आज एसडिएफ पार्टी तपाईँहरूको साथमा छ। सिक्किमको यो ठुलोभन्दा ठुलो सिक्किम डेमोक्रेटिक फ्रन्ट सिक्किमको जनताको साथमा छ, हाम्रो नेता डाक्टर पवन चामलिङ साथमा छ। सिक्किमको समाज पुग्नुपर्छ, हाम्रो माटो बचाउनुपर्छ। सिक्किमको हरेक जनता भोटे लाप्चे नेपाली अनि साथमा जति पनि हाम्रो पुरानो रैथाने व्यापारीवर्गहरू हुन्छ तपाईँहरू बाँच्नुपर्छ, सबैजना बाँच्नुपर्छ। अनि यो यात्रामा विशेष गरी म तपाईँहरूलाई अनुरोध गर्न गइरहेको छु, हामी सिक्किमको प्रशासनलाई साथ दिनेछौँ। हामी कुनै पनि बाटोमा कुनै पनि नराम्रो
कदम लिएर अगाडि बढ्ने छैनौँ। हामी सिक्किमको प्रशासनलाई साथ दिनेछौँ, सिक्किमको देवी देवालीलाई हामी प्रार्थना गर्ने जाँदा, सिक्किमको गुम्बा मन्दिर गिर्जा मस्जिदहरूलाई हामी प्रार्थना गर्दै जानेछौँ। सिक्किममा शान्ति आओस्, सिक्किमको जनताले न्याय पाएको, अनि हामीले एसडिएफ पार्टीको जुन यो विश्वस्तबाट दिवस छ त्यो अति भव्यतापूर्वक रहेछ। त्यसैले गर्दा आज मेरो पदयात्रा अमरग्रामबाट म निवेदन दिन चाहन्छु कि तपाईँहरू पनि पदयात्रामा सामेल गरिदिनुहोस्, अनि त्यो सँगसँगै आउनु 4 मार्च हाम्रो बाइपास एसडिएफ पार्टी मुख्यालयमा तपाईँहरू आइदिनु, म हार्दिक निमन्त्रणा गर्दैछु। अनि विशेष रूपले पदयात्राले सिक्किममा शान्ति छाएको, सिक्किमको जनताले न्याय पाएको, जो अन्यायमा बसेको छ उनीहरूले न्याय पाएको भनी म प्रार्थना गर्दछु, अनि बिन्ती गर्दछु। अनि यसरी प्रार्थना गर्दा सम्पूर्ण रूपले सिक्किमको जनतालाई शान्तिको सन्देश दिँदै, विकासको सन्देश दिँदै आज यो पदयात्रा गर्न लागि होइन, त्यसर्थ सम्पूर्ण रूपले सिक्किमको समाजलाई फेरि पनि म निवेदन गरेको छु, सिक्किमेली जनसमुदायलाई फेरि पनि निवेदन गरेको छु, सिक्किमलाई बचाऊ, सिक्किमलाई जोगाऊ, सिक्किमको माटोलाई सुरक्षा गरौँ, र एसडिएफ पार्टीको युवाहरू जहिले पनि तयार छ सिक्किमको माटो जोगाउनु, सिक्किमको माटोलाई सुरक्षा गर्नु, सिक्किमको जनतालाई सुरक्षा गर्नु, सिक्किमको पुरानो कानुनलाई सुरक्षा गर्नु, एसडिएफ पार्टीको युवा तयार छ भन्ने सन्देश दिँदै अब हामी पदयात्रा सुरु गर्न लागिरहेको छ। जय एसडिएफ, जय एसडिएफ, जय एसडिएफ, जय एसडिएफ, जय एसडिएफ, आउन जामिन जिन्दाबाद, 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 आउन जामिन जिन्दाबाद, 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 आउन जामिन जिन्दाबाद, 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 जय सिक्किम, जय सिक्किम, जय सिक्किम, जय सिक्किम, जय सिक्किम, जय सिक्किम, जय सिक्किम जनता, जय सिक्किम जनता, जय सिक्किम जनता, जय सिक्किम जनता, जय सिक्किम जनता। अब हाम्रो पदयात्रा सुरु हुनेछ भन्दै म आज हामीसँग यहाँ नाम्ची बजारमा एसडिएफ पार्टीको पुरानो कार्यकर्ता हुनुहुन्छ, यहाँको भावनीबाट हामी झन्डा ग्रहण गर्नेछौँ र पदयात्रा सुरु गर्नेछौँ र उहाँलाई आजको कार्यक्रममा पत्रलाई दिनु भनेर म हाम्रो दाजुलाई रिक्वेस्ट गर्दछु। Thank you.